एकछिन है यो एक्टिभिटी र अचिभमेन्ट है। अब तिम्रो जुन क्वेसन आउँछ नि एक्जाममा त्यो क्वेसन चाहिँ हेर कस्तो हुन्छ। जस्तै मान एउटा क्वेसन यस्तो दिएको छ, दे टक्ड on the telephone क्वेसन चाहिँ यस्तो आउने है। अब क्वेसनमा ध्यान दिऊ, हामीले के गर्नु छ, एउटा हाउ लङ लगाएर क्वेसन गर्नु छ, अर्को आन्सर दिनु छ है। त पहिला क्वेसन कसरी बनाउने त्यो सिकौँ है, त्यसपछि आन्सर चाहिँ सिक्ने है। सो हाम्रो फर्स्ट फोकस छ क्वेसनमा। त फर्स्ट थिङ यसमा के बुझ, हाउ लङ लगाएर क्वेसन गर्नु भनेको यो नबुझ्नु हाउ लङ भनेपछि कति लामो भनेपछि यहाँ डिस्टेन्सको कुरा गरेको होइन। हाउ लङ लगाएर हामी कुरा क्वेसन जब गर्छौँ नि त्यसको मतलब हुन्छ कुनै पनि काम गर्न कति टाइम लाग्यो या कति टाइम लाग्छ यो यदि जान्नु छ भने हामी हाउ लङ लगाएर क्वेसन गर्छौँ है। फर इक्जाम्पल म तिमीलाई भन्छु, जस्तै नयाँ बानेश्वरदेखि लिएर रत्न पार्क जान कति टाइम लाग्छ, सपोज म भन्छु नयाँ बानेश्वरदेखि रत्न पार्क जान कति टाइम लाग्छ, त्यो 20 मिनेट हो। म टाइम सोधिरहेको छु, त्यो टाइम सोध्नु इङ्ग्लिसमा मलाई पर्यो भने मैले हाउ लङ लगाएर क्वेसन गर्नुपर्छ। सो फर्स्ट थिङ माइन्डमा यो सोच राख्नुपर्छ, हाउ लङ तब मात्र युज गर्छौँ जब हामीले कुनै पनि काम गर्न कति टाइम लाग्छ भनेर सोध्नु रहन्छ है त। अब त्यो क्वेसन गर्दा पनि दुईटा तरिकाले छ, दुईटा तरिकाले क्वेसन छ। एउटामा हेर त हाउ लङ पछि डिड सब्जेक्ट V1 अब्जेक्ट लास्टमा फरवर्ड गरेर क्वेसन मार्क, अर्कोमा हाउ लङ पछि डिड इट टेक गरेको छु अनि एजेन्ट है अनि 2 + V1 + अब्जेक्ट है, फरक छ। अब त्यो फरक किन छ त त्यसको लागि हेर, एक्टिभिटी र अचिभमेन्ट अनुसार फरक छ। अब कसरी चिन्ने एक्टिभिटी कुन हो अचिभमेन्ट कुन हो, त यहाँले क्वेसन जुन दिएको हुन्छ नि त क्वेसनमा हेर्ने। यहाँ भनेछ दे टक्ड अन द टेलिफोन, अर्को छ सी पेन्टेड द बाथरुम सिलिङ। त यहाँले के काम भएको छ त्यो काम पहिला हामीले हेर्नु पर्यो। दे टक्ड अन द टेलिफोन, उनीहरु टेलिफोनमा कुरा गर्यो, के काम भएको छ टेलिफोनमा कुरा गर्ने काम भएको छ। अर्को छ सी पेन्टेड द बाथरुम सिलिङ, बाथरुम सिलिङ पेन्ट गर्यो, के काम भएको छ बाथरुमको सिलिङ पेन्ट गर्ने काम भएको छ है। यो काम हेर, टेलिफोनमा कुरा गर्ने काम भयो, अर्को बाथरुमको सिलिङ पेन्ट गर्ने काम है। त अब यो काममा हामीले के फाइन्ड आउट गर्नुपर्छ, कम्प्लिट गर्नुपर्ने बाध्यता कम्पल्सन छ कि छैन। जस्तै बाथरुमको सिलिङ यदि मैले पेन्ट गर्नुपर्ने हो भने कति टाइम लगाएर पेन्ट गर्छु म, टाइम जति पनि लाग्न सक्छ। मेरो टार्गेट के हुनु पर्यो
बाथरुमको सिलिङ पेन्ट गर्नु छ। अब त्यो सिलिङ पेन्ट गर्न मलाई 2 घण्टा लागोस् या 2 दिन लागोस् त्यसले फरक पर्दैन। मैले एउटा पनि त्यहाँ ठाउँ नछोडिकन सिलिङ पुरै पेन्ट गर्नुपर्छ। त्यसको मतलब यो होइन कि मैले सिलिङ पेन्ट गरेँ अलिकति टाइम बच्यो मैले अलिकति एक ठाउँमा वालमा पनि अलिकति लगाइदिएँ, त्यो मिल्छ? मिल्दैन। या मसँग टाइम पुगेन अनि सिलिङ पेन्ट गर्दै गए एउटा कुन्ना छोडिदिएँ, मिल्छ? मिल्दैन। भनेपछि बाथरुमको सिलिङ पेन्ट गर्नुको मतलब हुन्छ त्यो पुरैको पुरै कम्प्लिट गर्नु पर्यो, कम्प्लिट गर्नु पर्यो। अलिकति पनि त्यसमा छोड्नु पनि भएन, त्यसमा धेरै पनि गर्न भएन। गोल फिक्स छ। के छ? गोल फिक्स छ। त्यसमा कति के गर्नु छ गोल फिक्स छ तिम्रो, र त्यो कम्प्लिट गर्नुपर्ने कम्पल्सन छ। गर्ने कम्प्लिट गर्नुपर्छ, त्यसमा कम्प्लिट गर्नु छ। तिम्रो एरिया फिक्स भयो, गोल फिक्स भयो कि मलाई के गर्नु छ र त्यो कम्प्लिट गर्नुपर्ने हुन्छ। जुन काम यदि कम्प्लिट गर्नुपर्ने छ, गोल फिक्स छ भने त्यो अचिभमेन्ट हो है, अचिभमेन्ट हो। अचिभमेन्ट भन्नुको मतलब के? प्राप्त भयो केही कुरा, त्यो एकदम सर्टेन कुरा तिमीलाई अचिभ हुन्छ नि त हैन। सर्टेन कुरा फिक्स छ, त फिक्स्ड कुरा गोल त्यो फिक्स छ, त्यो कम्प्लिट गर्नु पर्यो भने त्यो के भयो? अचिभमेन्ट भयो है। अर्को छ हेर त टेलिफोनमा कुरा गर्ने काम। अब टेलिफोनमा कति कुरा गर्ने, कुन कुरा गर्ने, कति बेलासम्म गर्ने? फर इक्जाम्पल मलाई कसैले फोन गर्यो हैन, मलाई कुनै एउटा इम्पोर्टेन्ट कुरा नै फोन गर्नु छ। सपोज कोही स्टुडेन्टले मलाई सर आज क्लास छ भनेर सोध्न फोन गर्यो, त उसले फोन गर्छ सर आज क्लास छ कि छैन भनेर सोध्न फोन गर्छ। तर त्यो सँगसँगै त्यसले अरू पनि केही सोध्छ, सर हिजो पढाइ भएको भएन, सर भिडियो पठाउनु भयो, सर खाना खानु भयो, यो त्यो एक्स्ट्रा पनि कुरा गर्न सक्छ नि त। या त्यसले जेको लागि फोन गर्छ त्यो गरेर त्यही कुरा गरेर पनि राखिदिन सक्छ है। पछि यसको लिमिटेसन छैन है, लिमिटेसन छैन। मसँग त्यो एक्स्ट्रा कुरा आधा घण्टा पनि गर्दा केही फरक परेन, त्यतिकै भनेर राख्दा पनि केही फरक परेन, त्यहाँ कुनै लिमिटेसन छैन। सो वेयर देयर इज नो लिमिटेसन एन्ड नथिङ एल्स टु कम्प्लिट, जहाँ केही पनि कुरा कम्प्लिट छैन, कम्प्लिट गर्नुपर्ने बाध्यता छैन, कम्प्लिट गर्नुपर्ने बाध्यता छैन, त्यो एक्टिभिटिज भयो। जस्तै अब म टिभी हेर्दैछु, कति हेर्ने टिभी, कुनै मुभी हेर्दैछु, त्यो मुभी आधामा हेरेर छोड्दा पनि केही बिग्रिन्छ? बिग्रिँदैन। मैले त्यो एउटा मुभी हेरेर अर्को पनि मुभी हेर्दा केही बिग्रिन्छ? केही बिग्रिँदैन। त्यो मुभी सँगसँगै मैले एडभर्टाइजमेन्ट हेर्दा पनि केही हुन्छ? हुँदैन। च्यानल चेन्ज गरेर त्यो बिचबिच अरू पनि हेर्दा केही फरक पर्छ? पर्दैन। सो त्यहाँ केही कम्प्लिट गर्नुपर्ने बाध्यता छैन। त्यो भयो एक्टिभिटिज है। खेलिरहेछु, बच्चाहरू खेलिरहेछ, अब त्यो जति बेला पनि हुन्छ नि त। आधी घण्टा खेलेर फर्किँदा छोड्दा पनि भयो, 2 घण्टा खेल्दा पनि भयो, खेलिरहेछ, नथिङ इज फिक्स्ड देयर है। त्यो भयो एक्टिभिटिज। खेल्ने काम, टिभी हेर्ने काम है। पढिरहेछ, कति पढे कति पढे, अघिदेखि पढिरहेको थिएँ, केही कम्प्लिट गर्नुपर्ने छैन, एक्टिभिटिज भयो। तर त्यसैमा यदि मानव भनिदिन्छु मैले पुरै किताब पढ्दिएँ है, मैले सपोज युनिट 5 पुरै पढेँ, युनिट 5 पुरै पढेको मतलब के भयो? युनिट 5 कम्प्लिट गरे भन्ने सेन्स आयो। त त्यहाँ कम्प्लिट गर्ने सेन्स आयो नि, यो अचिभमेन्ट भयो। ठिक छ। अनि मानव सित भने पढिरहेको थिएँ है, 2 घण्टा पढेँ। अब 2 घण्टा पढेँ, मैले के पढेँ, कति पढेँ, केही त्यहाँ क्राइटेरिया फिक्स छ? छैन। सिधै गरी 2 घण्टा पढेँ। अब 2 घण्टा पढेँ, त्यो जे पनि पढेको होला, त्यहाँनिर भयो एक्टिभिटिज है। तर मैले फिक्स गरिदिन्छु, मैले इङ्ग्लिस बुक पुरै पढेँ, त्यो एसे पुरै पढेँ, त्यो नोभेल पुरै पढेँ, यस्तो मैले भनिदिएँ भने त्यहाँनिर त्यो अचिभमेन्ट हुन्छ। सो जहाँनिर गोल फिक्स छ, क्राइटेरिया फिक्स छ र त्यसलाई कम्प्लिट गर्यो भने त्यो अचिभमेन्ट हो। जहाँनिर क्राइटेरिया फिक्स छैन, गोल फिक्स छैन, त्यो जति गरे पनि भयो, त्यस्तो सेन्स छ भने एक्टिभिटिज भयो है। सो यहाँनिर टेलिफोनमा कुरा गर्ने काम भएको छ, त यो के हुन्छ? यसमा केही क्राइटेरिया फिक्स छैन। 2 सेकेन्ड बढी गर्दा पनि भयो, 2 घण्टा बढी गर्दा भयो, त्यो 2 सेकेन्ड कम गर्दा पनि भयो, त्यो एक्टिभिटिज भयो। तर बाथरुमको सिलिङ पेन्ट गर्नु भनेको फिक्स हो, त्यो सिलिङ पुरै कभर गर्नुपर्छ, अलिकति पनि त्यसमा छोड्नु हुँदैन, त त्यो के भयो? अचिभमेन्ट भयो। क्लियर छ? अब जब यो एक्टिभिटिज हो भने अब क्वेशन बनाउँदा यसले क्वेशन सोध्छ, त्यो एक्टिभिटिजमा यो स्ट्रक्चर लगाऊ। हाउ लङ, स्ट्रक्चर चाहिँ तिमीलाई एक्जाममा याद हुनुपर्छ है। हाउ लङ, त्यसपछि के छ? डिड, त्यसपछि सब्जेक्ट, यहाँनिर के छ? दे छ, यहाँनिर सब्जेक्ट राख दे। त्यसपछि V1 अनि टक्डको V1 के हुन्छ? टक। त्यसपछि यहाँनिर अब अब्जेक्ट बाँकी जे छ त्यो सारा अन,
द टेलिफोन लास्टमा मैले फर लगाउनु भनेको छु यो फर नलगाए पनि केही फरक पर्दैन तर तिम्रो लगाउनु चाहिँ फर चाहिँ युज गर्नु है यसले तिमीलाई यो थाहा रहन्छ नि फर वाला मैले एक्टिभिटीजमा लगाउँछु र फर जुनमा चाहिँ त्यो अचिभमेन्ट हो भनेर यो चिन्न सजिलो हुन्छ है तर यो फर कम्पल्सरी चाहिँ छैन नलगाए पनि रङ चाहिँ हुँदैन तर लगाउनु है क्वेशन बनाए अब अचिभमेन्ट छ अचिभमेन्टको स्ट्रक्चर छ हाउ लङ डिड इट टेक अब हेर है यसको अरु पनि होला जस्तै ओल्ड इज गोलमा तिमीहरु आन्सर हेर्यो भने यो मेथडबाट नभएर अर्को मेथडबाट छ कस्तो हाउ लङ डिड अनि प्लस द डाइरेक्ट सब्जेक्ट अनि प्लस 2 + v1 छ तर त्यो स्ट्रक्चरमा मैले सिकाइरा छैन किनभने त्यो स्ट्रक्चरमा डिड पछि डाइरेक्ट सब्जेक्ट छ भने यहाँ पनि डिड पछि सब्जेक्ट छ यहाँ पनि डिड पछि सब्जेक्ट भयो भने कहिलेकाहीँ कन्फ्युज भएर यसमाको स्ट्रक्चर यसमाको स्ट्रक्चर त्यसमा लाग्न सक्छ है त्यही भएर तिमीहरु अचिभमेन्टको लागि यही फलो गर्नु तिम्रो बुकमा पनि यो स्ट्रक्चर दिएको छ यो फलो गर्दा तिम्रो रङ हुने चान्स हुँदैन है अब यो स्ट्रक्चरमा तिमी बनाउँछौ अनि तिम्रो ओल्ड इज गोल्डमा अर्को आन्सर छ तिम्रो रङ भएर नसोच्नु है हजुर सर ओल्ड इज गोल्डमा त माथि स्ट्रक्चर दिएको हुन्छ त हामीले त्यस्तै गर्नुपर्छ नि त ओल्ड इज गोल्डमा स्ट्रक्चर दिएको हुँदैन यसको माथि दिन्छ नि त्यसरी गरेर यसको दिँदैन कहिलेकाहीँ के गरिदिन्छ नि इक्जाम्पल दिन्छ ठीक छ मानव सपोज इक्जाम्पल दिएको छ कुनै एउटैको दिन्छ नि एक्टिभिटीजको इक्जाम्पल दियो भित्र क्वेशनमा अचिभमेन्ट पनि छ अचिभमेन्टको इक्जाम्पल दियो भित्र अनि क्वेशन एक्टिभिटीजको पनि हुन सक्छ नि त त्यो इक्जाम्पलको क्वेशन माथि भर नपर्ने तिमीले आफ्नो तरिकाले एक्टिभिटीज हो भने एक्टिभिटीजको अचिभमेन्ट हो भने अचिभमेन्टको स्ट्रक्चर लगाउने है त यहाँनिर अचिभमेन्टको जहिले पनि माइन्डमा सेट राख हाउ लङ पछि तिमीलाई डिड इट टेक नै राख्नु छ डिड इट टेक नै राख्ने त्यसपछि एजेन्ट भन्नु भनेको क्वेशनमा जुन सब्जेक्ट हुन्छ जस्तै यहाँ मलाई सी सब्जेक्ट हो यो सी को अब्जेक्टिभ केस के हुन्छ त्यो राख्ने कि त्यो एजेन्ट भइहाल्छ अनि त्यसपछि 2 + v1 अब यहाँनिर बनाऊ हाउ लङ डिड इट टेक अनि एजेन्ट छ यहाँनिर सी सब्जेक्ट को अब यसको अब्जेक्टिभ केस के हुन्छ हर यहाँ लेख्ने हर अनि त्यसपछि 2 + v1 अब यहाँ लेख 2 + v1 पेन्ट को v1 के हुन्छ पेन्टेड को v1 पेन्ट अनि बाकी अब सारा अब्जेक्ट द bathroom ceiling how long did it take her to paint the bathroom ceiling त्यो भयो तिम्रो क्वेशन है हजुर जस्तो सी को ठाउँमा हामीले हर राख्यौं अनि त्यहाँबाट हि ठाउँको हि भएको भए हिम राख्थ्यौं हो एक्ज्याक्टली दे छ भने दे हुन्छ अब्जेक्टिभ केस नै हुन्छ किनभने यहाँनिर यो इट र सब्जेक्टको काम गर्दियो नि त अर्को अब्जेक्टिभ केसमै हुन्छ एजेन्ट जहिले पनि अब्जेक्टिभ केसमै त्यहाँ आउँछ है त ल अब त क्वेशन यसरी बनाउने है कन्फ्युज नहुने है मैले फेरि भन्दैछु अचिभमेन्टको जुन हामी डिड इट टेक लगाइरहेको छौं तिम्रो ओल्ड इज गोल्डमा आन्सरमा डिड पछि सब्जेक्ट पछि डाइरेक्ट 2 + छ है तर त्यो स्ट्रक्चर युज नगर्नु त्यो पनि सही हो रङ त्यो पनि हैन यो पनि हैन तिम्रो बुकमा यही युज गरेको छ र यो सजिलो छ यही सजिलो लाग्यो सर डिड इट यही सजिलो छ सबैमा डिड इट टेक लगाउने भनेपछि त्यो अचिभमेन्ट भयो अनि डिड पछि डाइरेक्ट सब्जेक्ट बिगाउनु भयो भने त्यो एक्टिभिटीज भयो चिन्न पनि सजिलो हुन्छ है अब आन्सर लेख्नु छ त आन्सरमा हेर मैले के गर्छु यहाँ सब्जेक्ट + v2 + अब्जेक्ट यता पनि सब्जेक्ट + v2 + अब्जेक्ट यसको मतलब के भयो तिमी सिम्पली के गर्नु यहाँनिर जुन सेन्टेन्स दिएको छ त्यसलाई सिधै सार्नु के स्ट्रक्चर मिलाउनु पर्दैन यहाँ दे टक्ड छ देख दे टक्ड अन द टेलिफोन भयो अनि यहाँ आन्सर अब लेख देखिन्छ कि देखिन्न है सी पेन्टेड हल्का देखिएन अब चाहिँ देख्यो है अब देख्यो सर सी पेन्टेड द बाथरूम सिलिङ भयो अब यहाँ लेख अब यसपछि हामीले के गर्नु छ ब्र्याकेटमा टाइम दिएको हुन्छ है यो टाइमलाई लेख्नु छ है अब टाइम दुई किसिमको हुन्छ एउटा हुन्छ पिरियड अफ टाइम पोइन्ट अफ टाइम है त पिरियड अफ टाइम पोइन्ट अफ टाइम अब यो पिरियड अफ टाइम र पोइन्ट अफ टाइम फेरि कस्तो हुन्छ एक्टिभिटीज पनि हुन्छ अचिभमेन्टमा हुन्छ त्यही पिरियड अफ टाइम एक्टिभिटीजमा आयो भने त्यसको अगाडि 4 लाग्छ र त्यही पिरियड अफ टाइम अचिभमेन्टमा लाग्यो भने इन लाग्छ है त्यही पोइन्ट अफ टाइम अचिभमेन्टमा छ भने बाई लाग्छ त्यही पोइन्ट अफ टाइम यदि एक्टिभिटीजमा आयो भने अन्टिल लाग्छ त तिमीले यो सम्झिराख्नु पर्छ
फर र अनटिल एक्टिभिटीमा लाग्छ, इन र बाई अचिभमेन्टमा लाग्छ। यो चाहिँ याद राख्नु है, इन र बाई अचिभमेन्टमा हुन्छ र फर र अनटिल एक्टिभिटीमा हुन्छ। फर पिरियड अफ टाइम हो, अनटिल पोइन्ट अफ टाइम हो, इन पिरियड अफ टाइम हो, बाई पोइन्ट अफ टाइम हो भनेर सम्झिराख्ने। यसको सजिलो तरिका सम्झिने एउटा के हुन्छ, जस्तै इन कतिवटा लेटर बनेको छ, दुईटा लेटर, बाई कति लेटर छ, दुईटा लेटर, त दुई दुईवटा लेटर भएको जो छ त्यो अचिभमेन्टमा छ भनेर अलिकति यो ट्रिक सम्झिने। र बढी भन्दा जस्तै फर तिनवटा छ, यो पाँचवटा छ, यो बढी छ, यो के भइहाल्यो एक्टिभिटी। यसरी माइन्ड जसरी आफ्नो तिमी सेट गर है। फर इन एक्टिभिटी हो, के भन्छ पिरियड अफ टाइम हो, अनटिल बाई के हो पोइन्ट अफ टाइम हो। यसरी बुझ्ने, जसरी गर्दा नि हुन्छ है। ओके, अब यो त चिनिहाल्छौ, यो गर्ने हो। त्यसपछि पहिला अब यो चिन्नु पर्यो कस्तो टाइमलाई पिरियड अफ टाइम भन्ने र कस्तो टाइमलाई पोइन्ट अफ टाइम भन्ने है। यसको एकदम सजिलो तरिका छ। पोइन्ट भन्नु भनेको यस्तो, यो पोइन्ट भयो, पोइन्ट भयो, ठ्याक्कै यो पोइन्ट भयो। त पोइन्ट भनेको ठ्याक्कै तोकिएको टाइम छ भने त्यो पोइन्ट अफ टाइम छ, तोकिएको टाइम छ। अनि पिरियड अफ टाइम भनेको ड्युरेसन, यहाँदेखि लिएर यहाँसम्मको यो टाइम, यो पिरियड अफ टाइम भयो ड्युरेसन। अब चिन्ने कसरी ड्युरेसनलाई, एकदम सजिलो तरिका छ। यदि म भन्छु, एउटा गाना छ है, हिन्दीमा एउटा गाना छ, चलिए आना तूफान के दुकान पे 3:30 बजे भने छ, 3:30 बजे चलिए आना तूफान के दुकान पे 3:30 बजे। हिन्दी बुझ्छौ सबैजना यसमा है? बुझ्छौँ एकदम सर। ए ल, अब के भन्नु सर, बुझिन। बुझेन रश्मि? एउटा हिन्दीमा गीत छ के, पानको दोकानमा चाहिँ 3:30 बजे भेटौँ भनेर भनेको छ के त गानामा। त 3:30 बजे टाइम भन्यो नि त। यसरी तिमी भन 3:30 बजे टाइम भन्छौ, एएम भन, पिएम भन, ओ क्लक भन, 2 o'clock भन, यस्तो टाइम भन, फिक्स टाइम भयो। 2 बजे भनेपछि तिमी 2 बजे क्लियर बुझ्छौ, 2 बजे, 3 बजे हैन, 1 बजे हैन। 3:30 बजे भनेको 3:30 बजे बुझ्छौ, 3:35 पनि बुझ्दैनौ, 3:29 पनि बुझ्दैनौ, ठ्याक्कै टाइम भयो। यो भयो पोइन्ट अफ टाइम। अब माने यही टाइमलाई म यस्तो गर्दिन्छु, 2 बजे, अर्को माने भनिदिए 2 घण्टा, 2 hours, 2 minutes, ठिक छ। यस्तो टाइम भयो, टाइमको सेन्समा आएर 2 बजे भने, 3 बजे भने, 5 बजे भने, 4 बजे भने, त्यो पोइन्ट अफ टाइम भयो है। तर त्यहीँनिर म भन्छु 2 घण्टा भनिदिए, 2 मिनेट भनिदिए, 2 सेकेन्ड्स भनिदिए है। त अब हेर, जुन वर्डमा त्यहाँ लेखेको होला, आवर्स लेखेको होला, मिनेट्स लेखेको होला, सेकेन्ड्स लेखेको होला, त त्यो पिरियड अफ टाइम हो। जस्तै यहाँ चाहिँ 20 मिनट्स लेखेको छ, त यो पिरियड अफ टाइम भयो। यहाँ सिधै 6 o'clock भनेको 6 बजे भनेको छ, त यो पोइन्ट अफ टाइम हो। ठिक छ, टाइम यस्तो तोक्ने, मिनेट, सेकेन्ड्स, आवर्स लेखेको होला पिरियड अफ टाइम, अन्त सिधै एएम लेखेको छ, पिएम लेखेको छ, या क्लक लेखेको छ भने त्यो पोइन्ट अफ टाइम। त्यस्तै यदि मैले भन्छु सन्डे भने, मन्डे भने, दिनको नाम भने, त यो पोइन्ट अफ टाइम भयो। त्यहीँनिर यसको सट्टामा मैले भन्छु 4 days, 4 दिन, या 10 days, 10 दिन, यस्तो दिन भनिदिए, दिन तोकेर भने 1 दिन, 2 दिन, 10 दिन, यस्तो भनेको पनि त्यो पिरियड अफ टाइम हो। तर म तोकिदिए सन्डे, मन्डे, यो के भयो पोइन्ट अफ टाइम भयो। ठिक छ, या म गते तोकिदिन्छु 7 वैशाख, 7 वैशाख, वैशाखको 7 गते, वैशाखको 7 गते क्लियर के भयो पोइन्ट अफ टाइम। तर त्यही 7 दिन भन्यो भने त्यो के भयो पिरियड अफ टाइम है। त्यस्तै मानव बन्दीमा 1 week, 1 हप्ता, या 2 weeks, 2 हप्ता, यस्तो भनिदिए, विक्स लगाइदिए, त यो पिरियड अफ टाइम भयो। त्यही म भन्छु फर्स्ट विक, पहिलो हप्ता, सेकेन्ड विक, दोस्रो हप्ता, त यो पोइन्ट अफ टाइम है। यसरी अर्को मन्थको सेन्समा, मानव मैले यहाँ वैशाख भने मन्थको नाम लेखिदिए, या जनवरी भने मन्थको नाम लेखिदिए, यो पोइन्ट अफ टाइम हो। अनि त्यहीँनिर मैले भनिदिए 5 months, 5 महिना तोकिदिए, 5 months, 10 months, यो पिरियड अफ टाइम भयो। इयरको सेन्समा 2078 भने यो पोइन्ट अफ टाइम हो, 2021 भने यो पोइन्ट अफ टाइम हो। तर यहीँनिर म भनिदिन्छु 10 years, 10 वर्ष, या 1 year, 1 वर्ष, या 10 year, के अरे 2 years, 2 वर्ष, यसरी इयर्स तोकिदिए, यो पिरियड अफ टाइम भयो।
इयर को नाम तोकिदियो 2077 साल 78 साल 21 22 यो के भयो पोइन्ट अफ टाइम भयो है त यसरी जस्तै यो अर्को जस्तै मर्निङ भनिदिए इभिनिङ भनिदिए है त या लन्च टाइम भने बेड टाइम भने यस्तो टाइमहरु भने यो फिक्स टाइम मर्निङ भनेपछि मर्निङ बुझ्छौ इभिनिङ बुझ्दैनौ इभिनिङ भनेपछि इभिनिङ बुझ्छौ डस्क बुझ्दैनौ बेड टाइम भनेपछि बेड टाइम सुत्ने टाइम नै कुनै फिक्स टाइम भने सुत्ने टाइम त कुनै एउटै टाइममा सुत्छौ नि तिमी लन्च टाइम भनेपछि लन्च खाने कुनै एउटै टाइम भयो नि त यो सबै के भयो पोइन्ट अफ टाइम भयो है बुझिन्छ नि घण्टा मिनेट दिन हप्ता महिना साल त्यो डिकेड्स हुन सक्छ सेन्चुरी हुन सक्छ त्यो सबै पिरियड अफ टाइम तर तोकिदियो 2 बजे 3 बजे सन्डे मन्डे फर्स्ट विक सेकेन्ड विक वैशाख जनवरी जेष्ठ यस्तो या सालको नाम तोकिदियो मर्निङ इभिनिङ यस्तो तोकिदियो यो पोइन्ट अफ टाइम भयो क्लियर छ अब यहाँनिर आन्सर लेख त यहाँनिर 20 मिनेट्स छ त 20 मिनेट्स भनेपछि के भयो पिरियड अफ टाइम भयो अब मिला यो क्वेशनमा यो एक्टिभिटीज हो र एक्टिभिटीजमा यहाँनिर पिरियड अफ टाइम आयो भने म के लगाउँछु फर लगाउँछु त यहाँ लेख्छु फर अनि 20 मिनेट्स है दे टक अन द टेलिफोन फर 20 मिनेट्स त यो 20 मिनेट्स के भयो पिरियड अफ टाइम र यो पिरियड अफ टाइम कहाँ आएको छ एक्टिभिटीज सेन्टेन्समा त एक्टिभिटीजमा पिरियड अफ टाइमको अगाडि फर लाग्छ फर 20 मिनेट्स अब यसमा हेर 6 o'clock 6 बजे त ठ्याक्कै टाइम चाहिँ के भयो पोइन्ट अफ टाइम अब यो पोइन्ट अफ टाइम छ र यो सेन्टेन्स कुन हो अचिभमेन्टको हो त अचिभमेन्टमा पोइन्ट अफ टाइम छ भने के लगाउँछौ बाई लगाउँछौ यहाँ लेख्ने बाई 6 o'clock है त यसरी बनाउनु छ क्वेशन र आन्सर के गाह्रो छ यसमा अब बुझ्यौ सर त्यो पोइन्ट अफ टाइम र पिरियड अफ टाइम भन्दिनु न छिटो एकदम सिम्पल छ के ठ्याक्कै तोकेको टाइम भयो कि जस्तै मन्थको नाम भन्यो अनि इयरको नाम भन्यो है अनि सर त्यो पनि अनि सर अनि यो उसमा पनि कन्फ्युज भयो के बाहिर अनि यो भन्नुभयो नि तपाईँले करेक्ट गर्ने के बाई अनि फर सिन अन्टिल ठीक छ पहिला पोइन्ट अफ टाइम पिरियड अफ टाइम सुन है त पोइन्ट अफ टाइम पिरियड अफ टाइम हेर न सिम्पली नाम तोकिदिएको छ के जस्तै दिनको नाम तोकिदियो आइतबार सोमबार मंगलबार या टाइम तोकिदियो 3 बजे 4 बजे 2 बजे 1 बजे यस्तो या महिनाको नाम तोकिदियो वैशाख जेठ असार यस्तो या इयरको तोकिदियो हैन या दिनको अरु पार्ट्सहरुको मर्निङ इभिनिङ डे डस्क यस्तो तोकिदियो हैन या लन्च टाइम डिनर टाइम ब्रेकफास्ट टाइम बेड टाइम यस्तो तोकिदियो भने यो तोकेको टाइमहरु पोइन्ट अफ टाइम हो है र क्लियर नभएको जस्तै 2 घण्टा भन्यो 2 घण्टा भनेको कुन 2 घण्टा 12 देखि 2 कि 2 देखि 4 कि 1 देखि 3 क्लियर छ छैन सिधै 2 घण्टा ड्युरेसन जना हैन तिनीहरु पिरियड अफ टाइम हो त त्यसलाई चिन्ने तरिका सजिलो छ आवर्स लागेको छ मिनेट्स लागेको छ सेकेन्ड्स लागेको छ डेज लागेको छ वीक्स लागेको छ मन्थ्स लागेको छ इयर लागेको छ त्यो पिरियड अफ टाइम हो है यसरी है अर्को कुरा सम्झिराख्ने अब एक्टिभिटी छ भने एक्टिभिटीमा फर र अन्टिल लाग्छ फर पिरियड अफ टाइम हो अन्टिल पोइन्ट अफ यो सम्झिराख्नु पर्छ र अचिभमेन्ट छ भने अचिभमेन्टमा इन र बाई हुन्छ त्यसमा इन पिरियड अफ टाइमको अगाडि बाई पोइन्ट अफ टाइमको अगाडि यसमा बुझ्ने कुरै छैन यो याद गरिराख्नु पर्छ है तिमीले अनि बल्ल हुन्छ के छ अब कसैले गाह्रो छ अलिकति यसमा अलिकति बढी लेबर गर्नुपर्छ फर्स्ट थिङ तिमीले के गर्ने एक्टिभिटी र अचिभमेन्ट छुट्याउने यो सेन्टेन्स एक्टिभिटी हो कि अचिभमेन्ट हो त्यो छुट्याउने त्यसपछि एक्टिभिटी हो भने क्वेशन कस्तो स्ट्रक्चर बनाउने अचिभमेन्ट हो भने स्ट्रक्चर कस्तो स्ट्रक्चर बनाउने त्यो क्वेशन बनाउने त्यसपछि आन्सर दिने बेलामा त्यही सेन्टेन्स सार्ने है अनि त्यसपछि टाइमलाई हेर्ने पिरियड अफ टाइम छ कि पोइन्ट अफ टाइम छ पिरियड अफ टाइम हो भने एक्टिभिटी छ भने के लगाउने पोइन्ट अफ टाइम छ भने एक्टिभिटी छ भने के लगाउने पिरियड अफ टाइम छ भने अचिभमेन्टमा के लगाउने अनि यस्तो पोइन्ट अफ टाइम छ भने अचिभमेन्टमा के लगाउने यो सिक्ने भइहाल्छ अलिकति यसमा ध्यान दिएर हेर्नुपर्छ तिमीले है अझै के छ भने भन स्क्रिनशट लिन्छौँ सर ओके ल बुझ्यो नि एलिसा के छ बुझ्दैछु सर बुझ्दैछौ ठिक छ ल सर हजुर
यो एक्टिभिटी र अचिभमेन्टको थोरै भनिदिनु न अघि त्यो नेट स्लो भयो कि त्यो कसरी छुटाउने सिम्पली हेर एक्टिभिटिज भनेको त्यस्तो काम जसको गोल फिक्स छैन है त्यसको लक्ष्य छैन क्राइटेरिया फिक्स छैन त्यसमा सिधै के गर्नु छ सुरज दास तिम्रो साउन्ड आइरहेछ है ओके एक्टिभिटिज भनेको सिम्पली के बुझ्ने जुन काममा तिम्रो केही क्राइटेरिया फिक्स छैन लिमिट छैन है त्यो कम्प्लिट गर्नुपर्ने बाध्यता छैन त्यो एक्टिभिटी हो जस्तै तिमी टिभी हेर्दैछौ टिभी जति पनि हेर्दा हुन्छ बीचमै तिमी मुभी हेर्दा हेर्दै सिरियल हेर्दा हेर्दै छोड्न पनि सक्छौ तिमी लगातार दुईटा मुभी हेर्दा पनि हुन्छ केही कम्प्लिट गर्नुपर्ने बाधा छ कि यो मुभी मेरो छुट्यो एक्जाममा भोलि कसरी लेख्ने होला यस्तो छ छैन त त्यो भनेको एक्टिभिटिज भयो तर अचिभमेन्ट भनेको कुनै पनि कामको क्राइटेरिया फिक्स छ र त्यो तिमीलाई कम्प्लिट गर्नु छ भने त्यो अचिभमेन्ट भयो के है जस्तै मलाई यो च्याप्टर पढाउनु छ यो च्याप्टर मलाई कम्प्लिट गर्नु छ त्यो अचिभमेन्ट हो है अचिभमेन्ट हो अनि माना कुनै काम यस्तै गर्दैछु यतिकै बसेर म केही गीत गाइरहेको छु गीत सुनिरहेको सपोज मैले गीत सुनिरहेको छु अब गीत मैले कति सुन्ने केही छ लिमिटेसन एउटा गीत सुन्छु सुन्दा सुन्दै 4वटा सुनिदिन्छु के फरक पर्छ त त्यो गीत सुन्ने काम चाहिँ मेरो एक्टिभिटिज भयो है तर माना म कुनै नोभेल पढ्दैछु त्यो नोभेल पुरै पढे त पुरै पढ्नु भनेको के भयो क्राइटेरिया फिक्स छ पुरा कम्प्लिट गरे कम्प्लिट गर्ने कुरा छ भने अचिभमेन्ट कम्प्लिट नगर्नु पर्ने कुरा छ भने एक्टिभिटी है त जस्तै फोनमा कुरा गर्ने काम गरेको छ जति गर्दा नि भयो एक्टिभिटी हो बाथरुमको सिलिङ पेन्ट गरेको छ त सिलिङ पेन्ट गर्नु भनेको क्राइटेरिया फिक्स हो पुरै सिलिङ पेन्ट गर्नुपर्छ त यो अचिभमेन्ट भयो अब बुझ्यौ ओके सर ओके ल यो गरी चाहिँ अफ गर्छु म